हेलो एंड नमस्ते, वेलकम ब्याक टु माई च्यानल एसबिआरसी इन्फोसिस नेपाल। ओके गाइज, आजको हाम्रो यस भिडियोमा हामीले के एउटा फर्ममा हामीले वेब ब्राउजरलाई चाहिँ कसरी कन्ट्रोल गर्ने भन्ने बारे हामीले एउटा एप बनाउने छौँ होइन। अब यो एप चाहिँ हामीले तपाईँले मेरो ब्याक स्क्रिनमा देखिराख्नु भएको छ, कसरी हाम्रो एउटा फर्ममा हामीले कुनै पनि कुराहरू सर्च गरेर हाम्रो वेब ब्राउजरको काम गर्ने, वेब ब्राउजरलाई कन्ट्रोल गर्नेछौँ। लेट्स सी, बटनमा क्लिक गर्नुहुन्छ, अर्थात् तपाईँले जस्तो मैले फर इक्जाम्पल shailishrokai.com.np भनेर मैले एउटा आफ्नो डोमेन नेम सर्च गर्छु। अब जस्तो मेरो यो डोमेन नेम मजाले यो साइट खोल्यो, अब यसो यो वेबसाइटमा तपाईँले मजाले भिजिट गर्न सक्नुहुन्छ। हेर्नुहोस्, अब यो एउटा फर्ममा है, अब जस्तो तपाईँको यो ब्याक बटन होइन, अब ब्याक गर्दा ब्याक हुन्छ, अब तपाईँले यस्तो फरवर्ड गर्दा फरवर्ड पनि हुन्छ होइन। अब जस्तो तपाईँले गुगलमा यहाँ अब वाट एभर तपाईँले युट्युब भनेर सर्च गर्नुहोस् होइन, अनि तपाईँको अगाडि युट्युब खोल्नेछ कि होइन। अब जस्तो युट्युब खोल्यो, अलि रन हुनु टाइम लाग्यो। जस्तो यसरी युट्युब खोल्यो, तपाईँले यहाँ युट्युबमा वाट एभर केही पनि सर्च गर्न सक्नुभयो होइन, युट्युब भिडियो चलाउन सक्नुभयो। जस्तो यसमा क्लिक गर्दा के हुन्छ भनेदेखि प्रिभ्यू देखाउँछ है, यो प्रिभ्यूलाई तपाईँले प्रिन्ट पनि गर्न सक्नुहुन्छ, अर डाइरेक्टली प्रिन्ट बटनमा क्लिक गर्दा तपाईँको अगाडि रहेको जुन स्क्रिन हुन्छ त्यो पुरै प्रिन्ट हुन्छ है। जस्तो अघि प्रिभ्यूमा देखाएको जति कुराहरू थियो त्यो सबै प्रिन्ट हुन्छ। जस्तो फर इक्जाम्पल मैले एउटा प्रिन्टर चुज गरेर सेन्ड गरेँ, त्यो चाहिँ प्रिन्ट हुन्छ। जब तपाईँले होम बटनमा क्लिक गर्नुहुन्छ, होम बटनमा क्लिक गर्दा चाहिँ तपाईँको यहाँ यसरी देखाउँछ, यो चाहिँ प्रिन्टरको वान नोटमा सेन्ड गरेँ है। जस्तो अब हाम्रो यो होम बटनमा क्लिक गर्दा चाहिँ यहाँ आउने भयो, तपाईँले गुगलमा टाइप गरेर सर्च गर्दा चाहिँ यसरी गुगल आउँछ। अब तपाईँले कुनै पनि डोमेन नेम है, जस्तो फेसबुक, युट्युब होइन, कुनै पनि तपाईँले माथि युआरएलमा राखेर तपाईँले सर्च गर्नुहोस्, तपाईँकै वेबसाइट छ भने सर्च गर्नुहोस्, मजाले देखाउँछ। तपाईँको गुगल आइसक्यो भनेदेखि अब यसमा त तपाईँले वाट एभर जे पनि सर्च गर्न सक्नुहुन्छ। ल, अब हामीले यो यस्तै टाइपको एउटा एप्लिकेसन बनाउँछौँ, लेट्स स्टार्ट होइन। अब यसको लागि तपाईँहरू फाइलमा जानुहोस्, त्यसपछि न्यू न्यू प्रोजेक्ट है। अब यो प्रोजेक्टमा गइसकेपछि तपाईँको अगाडि यस्तो किसिमको इन्टरफेस देखाउँछ। अब यसमा चाहिँ तपाईँहरूले सरी यहाँ हामीले विन्डोज फर्म चुज गर्नुपर्ने हुन्छ। तलतिर कहाँ छ भनेपछि तपाईँले विन्डोज फर्म चुज गर्नुहोस्, विन्डोज फर्म होइन, ओके ओके, विन्डोज फर्म है, यो विन्डोज फर्म डट नेट फ्रेमवर्क है। अब त्यसपछि त्यसलाई सिलेक्ट गरेर नेक्स्ट गर्नुहोस्, अनि तपाईँले प्रोजेक्टको नाम लेख्नुहोस् है। अब प्रोजेक्टको नाम मैले वेब ब्राउजर कन्ट्रोल भनेर लेखेँ है, वेब ब्राउजर कन्ट्रोल। तपाईँले यहाँ चुज गर्नुहोस्, जस्तो वान लेखिदिन्छु, लोकेसन पनि चुज गर्न सक्नुहुन्छ। त्यसपछि क्रिएट गर्नुहोस् होइन, यसलाई क्रिएट गरिसकेपछि बाई डिफल्ट एउटा फर्म बनेर आउँछ, हौ यो फर्म बनेर आउँछ। यो फर्मलाई तपाईँले डिलिट गरेर फेरि नयाँ फर्म पनि बनाउन सक्नुहुन्छ, अर्थात् यस यही फर्ममा तपाईँले काम गर्न सक्नुहुन्छ। मैले यही फर्ममा काम गर्न गइरहेछु है। अब यसमा चाहिँ पहिला तपाईँले डिजाइनहरू बनाउनुहोस्, डिजाइन अब तपाईँलाई कस्तो मनपर्छ होइन त्यो किसिमको बनाउनुहोस्। यदि टुल छैन भनेदेखि तपाईँले यसरी टुल ल्याउन सक्नुहुन्छ। जस्तो अब यहाँ मैले एउटा टेक्स्ट बक्स भनेर, अब जस्तो टेक्स्ट बक्स सर्च गर्न पनि सक्नुहुन्छ है, यसरी सर्च गरेर मजाले तान्न सक्नुहुन्छ। अब त्यसलाई ड्र्याग एन्ड ड्रप गरेर मैले यसरी गरेँ है। अब यसलाई मैले तानिसकेपछि मेरो यो भयो, अब मलाई चाहियो बटन, एउटा बटन लिन्छु, बटन, ओके ओके ओके, यो ठिक छ। त्यसपछि यसलाई टक्क तपाईँले साइजहरू यताउति तलमाथि मिलाउनुहोस् होइन। अब यसरी कतिवटा चाहिन्छ पेस्ट गर्दै, यता कपी पेस्ट गर्दै है, मैले यो बटन वानलाई नै कपी गर्दै
गरेको। अब त्यसपछि तपाईँले के गर्नुहोस् भनेदेखि प्रत्येक बटनहरूको डिजाइन नेम राख्नुहोस्। जस्तो बिटिएन होम भनेर लेखेँ मैले यो बटनको नाम, हो यस्तै गरेर बिटिएन होम भनेर लेखेँ होइन। अब त्यसपछि मैले इमेज राख्न गइरहेको छु, तपाईँले नाम पनि लेख्न सक्नुहुन्छ होइन। जस्तो मसँग इमेज छ भनेदेखि इमेजहरू लिन्छु मैले। इमेज चाहिँ मसँग कहाँ छ भनेदेखि आफ्नो लोकेसन चाहिँ मेरो वेब ब्राउजर कन्ट्रोलभित्र इमेज भनेर एउटा फोल्डर बनाएको छु, मैले सबैलाई सिलेक्ट गर्छु, त्यसपछि ओपन गर्छु, यहाँ ओपन हुन्छ र मलाई चाहिएको कुन होम, अहिले होम चाहिएको छ, होमलाई सिलेक्ट गर्छु। यसरी तपाईँले इमेज लोड गर्न सक्नुहुन्छ बटनमा। अब बटनमा इमेज लोड गरिसकेपछि होम बटनको काम सक्यो है, होम बटनको डिजाइन काम भनौँ है न। अझ अरू कोड गर्न त बाँकी नै छ। त्यस्तै गरेर बटन टूलाई चाहिँ मैले टेक्स्ट बक्स बटन डिजाइनमा अब बिटिएन सर्च भनेर राख्छु होइन। अब यसलाई पनि इमेज चाहियो, इमेज चाहियो, इमेजमा तपाईँले सिलेक्ट गर्नुहोस्। क्लिक गर्दा अब तपाईँले यहाँ मजाले एउटा सर्च बटनलाई सिलेक्ट गर्न सक्नुहुन्छ। अब बटनमा हाम्रो इमेज आयो। अब त्यसपछि अर्को नेक्स्ट बिटिएन टेक्स्ट टेक्स्ट चाहिँ हटाइदिनुहोस् है, इरेज गरिदिनुहोस्, किनभने हामीले इमेज राख्नेवाला छौँ, त्यो कारणले टेक्स्ट हटाइदिँदा हुन्छ। यसलाई चाहिँ ब्याकवर्ड भनेर राख्छु। त्यसपछि नेक्स्ट रहेको छ बिटिएन बिटिएन फरवर्ड। बिटिएन फरवर्ड बिटिएन फरवर्ड भनेर राख्नुहोस्। त्यसपछि बिटिएन फरवर्ड भनेर राखिसकेपछि ओके त्यसपछि नेक्स्ट बटन रहेको छ। अब यो नेक्स्ट बटनलाई चाहिँ मैले प्रिभ्यू बिटिएन प्रिभ्यू भनेर राख्छु होइन। टेक्स्ट बक्स टेक्स्टलाई चाहिँ हटाउनुहोस् र तलतिर डिजाइन छ, डिजाइन नेम चाहिँ हाम्रो के राख्छु भन्दाखेरि बिटिएन प्रिभ्यू है। यसरी प्रत्येक बटनहरूको नामहरू सेट गर्नुहोस् है। त्यसपछि यसको इमेज लोड गर्न गर्नुहोस्। इमेजमा क्लिक गरेर तपाईँले जस्तो प्रिभ्यू ओके नेक्स्ट रहेको छ। अब यसको पनि तपाईँको डिजाइन बटनमा बटनको नाम लेख्छु मैले बिटिएन प्रिन्ट, बिटिएन प्रिन्ट ओके। अब इमेज लोड गर्नुहोस् प्रिन्ट भनेर मैले एउटा प्रिन्टर इमेज लोड गरेँ। त्यसपछि यसलाई रन गरौँ, हेरौँ, लेट्स सी कस्तो देखिन्छ है। ओके हाम्रो यस्तो टाइपको देखियो है। ओके सबै बटनहरू एकदम फिट एन्ड फाइन छ। अब यसलाई ओके मिनिमाइज गर्दा यस्तो ओके यसलाई क्लोज गरेँ मैले। अब अर्को रहेको छ मैले जस्तो हाम्रो नेक्स्ट यो ग्रुप बक्स मैले ल्याएँ। ग्रुप बक्स मैले यो सबैलाई एउटै ग्रुपमा राख्नलाई है एकछिनलाई यता राख्छु। यो ग्रुप बक्सलाई चाहिँ माथि लिगौँ, हल्का माथि, तपाईँले साइडमा ग्रुप बक्स भनेर सर्च गर्दा हुन्छ है। अब यो ग्रुप बक्सलाई ओके यसको टेक्स्ट नेम चाहिँ मैले इरेज गर्छु। त्यसपछि मैले यसलाई चाहिँ हल्का ठुलो गरौँ। अब यो सबैलाई सिलेक्ट गरेर अब यसलाई चाहिँ त्यो ग्रुपमा राखिदिन्छु होइन, ग्रुप बक्समा। अब एउटा बक्समा सेट भइसकेपछि ओके ठिक छ, हल्का ठुलो गर ओके। अब यसलाई रन गरौँ। रन गर्दा यो बक्स एउटा फिक्स मात्र छ है, जस्तो मैले मिनिम म्याक्सिमाइज गर्छु, म्याक्सिमाइज गर्दा हल्का प्रिन्ट जहाँसम्म छ त्यहाँसम्म मात्रै छ। अब यसलाई तपाईँको मिलाउनु पऱ्यो, यसलाई भन्छ स्क्रिन जति बढायो तपाईँको विन्डोजको फर्म बढाए अनुसार बढ्नु पऱ्यो होइन। एन्कर भनेर छ त्यो लेफ्ट साइडमा, डाउन साइडमा
पनि राखिदिउँ है, कस्तो हुन्छ मैले तपाईँलाई इफेक्ट देखाउँछु। जस्तो जब मैले ठुलो बनाउँछु है, तलतिर पनि बढिरहेछ र राइट साइडतिर पनि बढिरहेछ है यो हाम्रो बक्सको। अब मैले यहाँनिर के गर्नु पऱ्यो भनेदेखि तलतिर बढ्नु भएन होइन, भनेपछि यो टिकलाई हटाइदिन्छु। त्यो टिकलाई हटाउँदा अब हेर्नुहोस् जब रन गर्छु, रन गर्दा मैले यसलाई म्याक्सिमाइज गर्छु, ओके यहाँसम्म पुग्यो होइन, ओके हाम्रो स्क्रिनलाई बढाए अनुसार, स्क्रिनभन्दा पनि फर्मलाई मिनिमाइज म्याक्सिमाइज गरे अनुसार। अब हामीलाई अर्को नेक्स्ट के चाहियो भनेदेखि ब्राउजर, वेब ब्राउजर चाहियो। अब यो ब्राउजरलाई चाहिँ तपाईँले यहाँ ड्र्याग एन्ड ड्रप गर्न सक्नुहुन्छ। टक्क फर्मको साइज अनुसार मैले यसलाई ड्र्याग एन्ड ड्र्याग गरेँ। ड्र्याग गरिसकेपछि मैले यसको नाम चाहिँ लेख्छु वेब ब्राउजर भनेर है, वेब ब्राउजर नाम भयो। त्यसपछि अब यसलाई रन गरौँ, लेट्स सी। जब तपाईँले ठुलो गर्नुहुन्छ होइन, म्याक्सिमाइज गर्नुहुन्छ, त्यतिखेर हाम्रो यो फुल आउँदैन, ब्राउजर फुल आएको छैन होइन, भनेपछि हामीले यसको पनि एङ्कर मिलाउनु पऱ्यो। यसको के हुनु पऱ्यो, लेफ्ट साइड पनि टिक गर्नु पऱ्यो, डाउन साइड पनि टिक गर्नु पऱ्यो। जब हामीले यसलाई म्याक्सिमाइज गर्छौँ है, म्याक्सिमाइज गर्दा त्यो पनि बढ्नु पऱ्यो। ओके फर्म जति ठुलो छ, फर्म जति ठुलो बनायो त्यही अनुसारले घटबट हुनु पऱ्यो। त्यसपछि ओके अब हामीले कोड गरौँ। कोड गर्दा चाहिँ अब हामी जस्तो होम बटनमा मैले वेब ब्राउजर भन्दा हाम्रो त्यो ब्राउजरको नेम भयो होइन, त्यसपछि ब्राउजर डट गो ब्याक, ओके यति गरिसकेपछि नेक्स्ट हाम्रो यसको नाम चाहिँ हामीले टेक्स्ट बक्स वान छ, यसलाई चाहिँ टिएक्सटी सर्च भनेर राखौँ होइन, एसइआरसिएच सर्च, ओके। त्यसपछि नेक्स्ट रहेको छ बिटिएन सर्च, यो बिटिएन सर्च बटन, सर्च बटनमा अब लेखौँ वेब ब्राउजर डट नेभिगेट। यसलाई नेभिगेट गर्दा जब ब्राउजरलाई, त्यतिर टेक्स्ट सर्च मा चाहिँ हाम्रो के होस्, जब हामीले टेक्स्ट सर्च भन्ने टिएक्सटी सर्चमा हामीले केही कुराहरू टाइप गर्छौँ होइन, त्यसमा चाहिँ बिटिएन सेपले इफेक्ट गरोस् होइन। अब हाम्रो नेक्स्ट रहेको छ, अब यसले चाहिँ गो ब्याक, ओके हाम्रो माथि हाम्रो अर्का कोड मिस्टेक छ, बिटिएन होममा चाहिँ हाम्रो गो होम हुनुपर्छ होइन। त्यसपछि यसमा कलम लगाऊँ किनभने हाम्रो यो चाहिँ होम हो। अब गो ब्याक भनेको चाहिँ हाम्रो ब्याक बटनको काम हो। अब त्यसपछि अर्को रहेको छ फरवर्ड, वेब ब्राउजर डट गो फरवर्ड, गो फरवर्ड भनेर छ। अब गो फरवर्ड हामीले टाइप गरिसकेपछि ओके, यति गरिसकेपछि हाम्रो नेक्स्ट रहेको छ प्रिभ्यू, प्रिभ्यूको लागि वेब ब्राउजर डट सो पेज सेटअप, पेज प्रिभ्यू डायलग है, पेज प्रिभ्यू डायलग यति गर्नु। त्यसपछि हाम्रो नेक्स्ट रहेको छ प्रिन्टर, प्रिन्टरको प्रिन्ट गर्नको लागि हामीले प्रिन्टरलाई कल गर्नुपर्ने हुन्छ, वेब ब्राउजर डट सो प्रिन्ट डायलग, सो प्रिन्ट डायलग, त्यो प्रिन्ट डायलगलाई हाम्रो सो गर्छ यसले, प्रिन्टरको डायलगलाई कल गर्छ। त्यसपछि हाम्रो कुन प्रिन्टर भनेर हामी चुज गर्नु मिल्छ। ओके लेट्स सी अब हाम्रो आउटपुट चाहिँ कस्तो भयो हेरौँ है। अब जस्तो मैले यहाँ सर्च गर्छु गुगल डट कम, ओके सर्च, ओके सक्सेसफुल्ली हाम्रो प्रोजेक्टले काम गरिरहेछ होइन। ओके जब होममा क्लिक गऱ्यो हामीले यसरी देखाइरहेछ होम। अब हामीले ब्याक गर्दा ब्याक भयो, हाम्रो सुरुमा जे सर्च गराएको थियो त्यो आइरहेछ। फरवर्ड गरौँ, हाम्रो यसरी होम बटनमै गयो, यसरी ब्याक गरौँ, प्रिभ्यू गरौँ, प्रिभ्यू गर्दा हाम्रो यसरी त्यो गुगलको पेज नै प्रिभ्यू भएमा लोड भयो। त्यसपछि प्रिन्ट गर्दा हामीले यसरी प्रिन्ट गर्न सक्यो, हामीले कुनै एउटा प्रिन्टर चुज गरेर हामीले प्रिन्ट गर्न सक्यो, ओके द्याट्स नाइस।
त्यसपछि तपाईँले अब जस्तो कुनै वाट एभर जस्तो मैले एउटा आफ्नै साइटको नाम डोमेन नेम सर्च गर्छु shailesrokhaya.com.np लेट्स सी ओके यो पनि खुल्यो होइन अब तपाईँहरूले पनि यस्तै टाइपको प्रोजेक्ट बनाउनुहोस् होइन यसलाई हेर्दै प्र्याक्टिस गर्नुहोस् त्यसपछि आफ्नो साइटलाई खोल्ने ट्राई गर्नुहोस् होइन यसरी ब्याक फरवर्ड सबै काम गर्छ जस्तो ओके सबै काम गरेँ ओके थ्याङ्क यू।